दोहोरी च्याम्पियनको विषयमा अब कार्यक्रम चाहिँ एकदमै राम्रो कार्यक्रम हो। जजहरूले केही गाली खानु भएको छ हैन, र उहाँहरू बोल्ने क्रममा पनि थोरै तलमाथि चाहिँ भएकै हो। यो नभएको चाहिँ भन्दैन। यो कल्पना अलरेडी चलेको सिङ्गर हो लाइभ दोहोरीमा हैन, त्यसले गर्दाखेरि कतै भाइरल साइरल भएको हो भन्ने कुरा चाहिँ मलाई पनि त्यो चाहिँ नभनिदिएको हुन्थ्यो भन्ने चाहिँ मलाई पनि फिल भएको। तर उहाँहरूले पनि आफूले पनि बुझ्नुपर्ने हुन्छ कहाँनेर के बोल्दा कस्तो हुन्छ भन्ने कुरा। अब कुन कलाकारलाई कसरी प्रस्तुत हुने, कार्यक्रम रमाइलो बनाउन एकदम रोचक बनाउनपट्टि पनि विभिन्न प्रसङ्गहरू जोड्न पनि सकिन्छ। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली। अब कल्पनालाई चिनेको अनुहारलाई दाइले यसो भन्नुभयो भन्दै गर्दाखेरि अनि दाइले किन यस्तो भने होला, यस्तो गर अझै यसमा चाहिँ यस्तो यो नभनेर यो भनिदिएको भए त अझै सुनमा सुगन्ध हुन्थ्यो होला नि भन्ने त मलाई पनि लागेको त्यो फिल चाहिँ मैले पनि गरेको हो। एउटा एल्बम निकालिदिएर मेरो एल्बम चाहिँ अलिक कन्ट्रोभर्सी भइदियो हुन्थ्यो त्यो भयो भने अलि बढी भ्युज जान्थ्यो, भाइरल हुन्थ्यो भन्ने टाइपको पनि सोच्नु भएको हुन्छ कि त्यो हिसाबले हो या बोल्दा बोल्दै त्यसरी मिस्टेक भएको हो। पोहोर सालको हाट बजार मेलामा हाम्रो भेट भएको त्यही बेलामा, चोली किनेको मलाई बहिनीले खै त चिनेको। दोहोरी च्याम्पियनको विषयमा अब कार्यक्रम चाहिँ एकदमै राम्रो कार्यक्रम हो। जजहरूले केही गाली खानु भएको छ हैन, र उहाँहरू बोल्ने क्रममा पनि थोरै तलमाथि चाहिँ भएकै हो। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, जुन पछिल्लो समयका धेरै रियालिटी सोहरू तपाईँले हेर्दै आउनु भएको छ र ती रियालिटी सोहरू आफ्नो तरिकाबाट आफ्नै तरिकाले सुरुवात भइरहेका छन् र कुनै विवादित पनि बन्दै गएका छन्। र यसै विषयमा आज हामीहरू खुमन अधिकारी सरसँग जोडिने कोसिस गरेका छौँ। विशेष गरी चाहिँ लोकगीत सङ्गीतको क्षेत्रमा तपाईँहरूले धेरैभन्दा धेरै माया गर्नुभएको अनि मन पराउँदै आउनुभएको खुमन अधिकारीसँग आज हामीहरू जोडिने कोसिस गरेका छौँ। हामीहरू यो किसिमले जोडिने कोसिस गरेका छौँ कि जुन चाहिँ खुमन अधिकारीले अर्को त्यस्तै किसिमको रियालिटी सो आउँदैछ जुन आलाप दोहोरी प्रतियोगिता 2077-78 मा चाहिँ उहाँले चाहिँ जज गर्दै हुनुहुन्छ। र यसरी चाहिँ जजहरू चाहिँ यसरी विवादित बन्दै जाँदाखेरि चाहिँ खुमन अधिकारी सरलाई चाहिँ के कस्तो लागेको छ र जुन तयारीहरू के कसो होला भन्ने विषयमा हामीहरू यसै विषयमा रहेर हामीहरू आज कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। सुरुमा म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार, धन्यवाद सबैलाई। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? एकदम ठिक छु। विशेष गरी चाहिँ नेपालमा धेरै किसिमका रियालिटी सोहरू आइरहेका छन् हैन? हजुर। यसै मध्येमा तपाईँले पनि एउटा रियालिटी सोको जज गर्दै हुनुहुन्छ। हजुर। हैन, विशेष गरी चाहिँ आलाप दोहोरी प्रतियोगिता 2077-78 मा चाहिँ जज गर्दै हुनुहुन्छ। के छ तयारी? तयारी एकदम राम्रो छ। आलाप दोहोरी प्रतियोगिता अलि दोहोरीमा पनि फरक खालको प्रतियोगिता हुनेछ र मलाई लाग्छ उत्कृष्ट प्रतियोगिता बन्नेछ। हामी जजहरू पनि धेरैजना छौँ र कतिपय यस्ता दोहोरी प्रतियोगिताहरूमा जजहरूको धेरै गाली पनि हेरियो हामीले, दर्शकहरूले धेरै गाली गरेको पनि। त्यसले गर्दाखेरि आलाप दोहोरी प्रतियोगितामा चाहिँ हामी धेरै चिनेको अनुहारहरू छौँ, जजमा छौँ। त्यसले गर्दाखेरि उत्कृष्ट बन्छ भन्ने हामी आशावादी छौँ। विशेष गरी चाहिँ यो जुन आलाप दोहोरी प्रतियोगिता 2077-78 हुँदै गर्दाखेरि चाहिँ जुन आलाप स्टुडियोमा चाहिँ योभन्दा अगाडि पनि आफ्नै भाकामा विभिन्न दोहोरी कार्यक्रमहरू पनि प्रस्तुत थिए हैन? जुन यो आलाप दोहोरी प्रतियोगिता 2077-78 मा पनि त्यही नयाँ भाकाबाट सुरुवात हुँदैछ। जुन ती नयाँ आएका भाइ बहिनीहरूले चाहिँ गाह्रो त पक्कै पनि हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? त्यसमा चाहिँ होइन, गाह्रो त प्रतियोगिता आफै गाह्रो हो। प्रतियोगितामा भिड्न गइसकेपछि गाह्रो नै हो नि। तर पनि चलेका भाकाहरूमा त जसले पनि गाइहाल्छ गीत त। तर नयाँ भाकामा एउटा कुरा के छ भने चलेको भाकामा नयाँ भाकामा गाउँदाखेरि चाहिँ एउटा प्लस पोइन्ट के हुन्छ भने त्यो कलाकारको क्यापेसिटी पनि मापदण्ड गर्न सकिन्छ कि हामीले कतिको क्यापेसिटी भएको कलाकार रहेछ, कस्तो कलाकार आयो त, अब नयाँ भाका टिप्न सक्छ या सक्दैन, अनि त्यसपछि कतिको हामीले सिकाएको मेलोडी कतिको लिन सक्छ, शब्दोच्चारण कस्तो गर्न सक्छ र उसको स्वरको प्रकृति कस्तो छ त
त्यो पनि छुट्याउनु सजिलो हुन्छ नि त हामीलाई। त्यसले गर्दाखेरि नयाँ चलिरहेको अब जस्तै मानिलिउँ बजारमा चलिरहेका कुनै भाकामा दोहोरी त सबैले सामान्य गाइरहेका छन्, तर अब नयाँ भाकामा चाहिँ एउटा यो चाहिँ छुट्टै प्रतियोगिता हुन्छ कि नयाँ भाकामा गाउने। अब चाहिँ कस्तो भाका ल्याउलान् त यिनीहरूले अनि कस्तो प्रतियोगीहरू आउलान् भन्ने पनि कौतूहलता हुन्छ कि दर्शकहरूलाई। अनि यो चाहिँ यसमा चाहिँ खास त जजहरूको मात्रै हात छैन कि यो प्रतियोगितामा चाहिँ आलाप दोहोरी प्रतियोगितामा चाहिँ हामीले 40% चाहिँ दर्शकलाई छुट्याइदिएका छौँ कमेन्टको आधारमा। यो आलापको युट्युब च्यानलमा जति कमेन्टहरू आइरहेका हुन्छन् ती कमेन्टको आधारमा 40% चाहिँ हामीले दर्शकको हातमा छोडिदिएका छौँ र 60% चाहिँ हामी जजहरूले जज गर्नेछौँ। पक्कै पनि जुन यो दोहोरी प्रतियोगिता हुँदै गर्दाखेरि चाहिँ जुन यो लोक दोहोरी भनेको एउटा पुरानो संस्कृतिलाई बचाउने कार्यक्रम हो होइन। हजुर हजुर। जुन यो कुरा हुँदै गर्दाखेरि चाहिँ जुन यसमा चाहिँ पोसाकहरू पनि होइन, पोसाकहरू पनि जो पुरानो स्टाइलका जुन हुन्छ नि दौरा सुरुवाल कोटहरू होइन, ढाका टोपी यस्तो किसिम जुन पोसाकमा पनि हेरिन्छ कि हेरिन्छ। प्रतियोगिता भन्ने बित्तिकै धेरै चिजमा हेरिन्छ, तर हामीले यसमा यति % हेरिन्छ भनेर त हामीले अझै छुट्याउनु बाँकी नै छ। तर पोसाकमा हामीले पोसाकमा नम्बरिङ गरिन्छ, त्यसपछि अब हाउभावमा गरिन्छ, उसको प्रस्तुति विषयवस्तुमा गरिन्छ, अनि शब्द चयनहरू कस्तो छ, शब्द चयनहरू अब जस्तो नेपाली भाषा बाहेक अन्य भाषाहरू प्रयोग गरेर गरिएका शब्दहरू छन् कि, अनि त्यसपछि अन्तबाट कपी गरिएका शब्द छन् कि होइन। आफूले लाइभ दोहोरी भन्ने बित्तिकै त सवाल जवाफ तुरुन्तै दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कसैले कण्ठ गरेर आएर मात्रै प्रसङ्गभन्दा बाहिर रहेर गीत गाएको छ कि, अनुशासन छ कि छैन, अनुशासनमा हेरिन्छ। स्वर कस्तो छ, उसले हामीले दिएको भाका चाहिँ जस्ताको तस्तै गाउन सक्यो या सकेन त्यो पनि हेरिन्छ। भनिसकेपछि जुन यो जुन प्रतियोगिता हुँदैछ त्यो प्रतियोगितामा पनि जुन तपाईँहरूले चाहिँ कुनै एउटा प्रसङ्ग दिनुहुनेछ, कथावस्तु दिनुहुनेछ, त्यही अनुसार चाहिँ प्रतियोगीहरूले चाहिँ गाउनु पर्ने हुन्छ। अब एउटा त्यसको स्थायी अनुसार चाहिँ गाउनै पर्ने हुन्छ। त्यसपछि प्रतियोगिता भिड्दै जाँदाखेरि पछि चाहिँ हामीले केही प्रसङ्गहरू दिएर फेरि प्रतियोगीलाई प्रतियोगिता गराउनेछौँ। जुन तपाईँको प्रसङ्ग नदिएको खण्डमा चाहिँ जस्तै तपाईँको बाहिरबाट जस्तो प्रसङ्ग दिएनौँ भने चाहिँ त्यो थेगोको आधारमा उहाँहरूले गाउनुपर्ने हुन्छ। हजुर, हामीले जस्तो थेगो दिन्छौँ र जुन भाका दिन्छौँ त्यही अनुसार उहाँहरू त्यही अनुसारको विषयवस्तुमा गाउनुपर्ने। जस्तो एकैछिन आऊ न नाचौँ भनेर भनेको छ भने अनि मलाई त साह्रै पीडा परेको छ, एकछिन आऊ न नाचौँ भनेर त मिलेन नि त होइन। त्यहाँनिर त एकछिन आऊ न दुःख सुख बिर्सौँ भन्ने टाइपको शब्द जोड्यो भने पो त्यो एकछिन आऊ नाचौँसँग प्रसङ्ग मिल्यो। त्यो टाइपले गीत गाएको छ कि छैन, त्यो विषयवस्तु चाहिँ मेन विषयवस्तु शब्द चयन, स्वर, ड्रेस, अनुशासन सबै कुरालाई हेरिन्छ, हाउभाव। हजुर। पक्कै पनि जुन यो आलाप दोहोरी 2077-78 हुँदै गर्दाखेरि चाहिँ तपाईँले पनि जज गर्दै हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ ती विभिन्न रियालिटी सोहरूको होइन जजहरूमा थोरै असन्तुष्ट भएको जस्तो पनि कलाकार जुन यो दर्शकहरू असन्तुष्ट भयो जस्तो देखिन्छ होइन। यसै विषयले पनि थोरै विवाद पनि निम्त्याउने गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई डर लागेको छ कि छैन जुन यो यस विषयमा तपाईँले जज गर्दै गर्दाखेरि? होइन, यस्तो डराउनु पर्ने कुरा त के छ भने आफू जज बस्दै गर्दा आफ्नो भूमिका के हो त्यो भूमिका निर्वाह गर्ने हो। त्यहाँ म पै बन्ने होइन, त्यहाँ चाहिँ आफ्नो क्यापेसिटी देखाउने हो र प्रदर्शन गर्ने हो। त्यहाँ चाहिँ के अरे कोही चलेको आर्टिस्टहरू चलेको आर्टिस्टहरू पनि सिङ्गरहरू पनि त त्यहाँ प्रतियोगितामा भाग लिन त आउन सक्छन् नि। त्यसले गर्दाखेरि अब उनीहरूलाई कस्तो खालको व्यवहार देखाउने हो, नयाँलाई कस्तो खालको व्यवहार देखाउने हो, सबैलाई समान रूपले अगाडि बढ्ने हो कि होइन, त्यो सबै कुरालाई मध्यनजर गरेर मात्र अगाडि बढिन्छ। कमेन्ट अब तपाईँले भनेअनुसार चाहिँ अहिले पछिल्लो समयका रियालिटी सोहरूमा धेरै यसरी कमेन्टहरू आइरहेछन्, जजहरूले गाली खाइरहेछन् भन्ने कुरा जोड्नु भएको हो। त्यो विषयमा चाहिँ म के भन्छु भने अब हो उहाँहरू बोल्ने क्रममा 1-2-4वटा शब्दहरू तलमाथि परेका छन्। तपाईँले त्यो पनि सोधिहाल्नुभयो। दोहोरी च्याम्पियनको विषयमा अब कार्यक्रम चाहिँ एकदमै राम्रो कार्यक्रम हो। जजहरूले केही गाली खानु भएको छ होइन, र उहाँहरू बोल्ने क्रममा पनि थोरै तलमाथि चाहिँ भएकै हो।
यो नभएको चाहिँ भन्दैन, किनभने उहाँहरूले बोल्दाखेरि कहाँ कसरी प्रस्तुत हुने हो। हुन त उहाँहरू हामीभन्दा धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँहरूको बारेमा हामीले ब्याकबाइटिङ गर्नै मिल्दैन, तर उहाँहरूले पनि आफूले पनि बुझ्नुपर्ने हुन्छ कहाँनिर के बोल्दा कस्तो हुन्छ भन्ने कुरा। अब कुन कलाकारलाई कसरी प्रस्तुत हुने, कार्यक्रम रमाइलो बनाउन एकदम रोचक बनाउनपट्टि पनि विभिन्न प्रसङ्गहरू जोड्न पनि सकिन्छ। त्यसले गर्दा एक दुईवटा शब्दहरू चाहिँ तलमाथि चाहिँ भएकै हो। हजुर, जुन तपाईँ यो विषयमा पनि योभन्दा अगाडि पनि केही भिडियोमा बोल्नुभएको थियो। हजुर, बोल्दाखेरि तपाईँलाई त जजको समर्थन गर्यो भनेर धेरै गालीहरू पनि आइरहेको थियो। होइन, मैले जजको समर्थन, जजको विरोध गरेको पनि होइन नि त। मैले जज किनभने मेरो अग्रजहरू हुनुहुन्छ, उहाँहरूको विरोध त गर्न मिल्दैन नि मैले। अनि जस्तो दर्शकहरूले यो के कुरामा गाली गर्नुभयो त, कतिपय त टिकटकमा काटेर पनि हालिदिनु भएको छ होइन, त्यो आइरहेछ। अनि यो यहाँनिर यो बोल्नु भएको रहेछ दाइले, यसमा गाली खानु भएको रहेछ भन्ने त एउटा फिल त हुन्छ नि। त्यहाँनिर यसो बोलिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने आफ्नो धारणा मात्रै हो। भने उहाँहरूलाई सिनियर आर्टिस्टहरूलाई हामीले सिकाउनु खोजेको चाहिँ होइन, तर पनि के हुन्छ भने हरेक कुरामा मैले भनिहालेँ, मैले पहिला पनि भनिरहेको छु, जसले पनि एक दुईवटा गल्ती गर्छ, नगर्ने होइन, मान्छे हो, गल्ती हुन्छन् नै, तर आगामी दिनमा कसरी सुधारेर अगाडि बढ्ने हो त्योपट्टि जानुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। जुन मैले यसै विषयलाई थोरै बोल्दै जाँदाखेरि चाहिँ होइन, जुन यो जुन दोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ कल्पना दाहाल भनिसकेपछि पछिल्लो समयको होइन एकदम चर्चित गायिका पनि हो होइन, धेरै ठाउँमा चाहिँ उहाँले दोहोरी गाउनुहुन्छ र उहाँका दोहोरी सर्वाधिक रूपमा दर्शकहरूले मन पराइराख्नुहुन्छ होइन। खास उहाँलाई चाहिँ एक दुई ठाउँ टिभी-सिभीमा भाइरल भयो जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ खास ठ्याक्कै भन्दाखेरि चाहिँ? अब त्यो खास अब कसरी भन्नुभयो त्यो चाहिँ ठ्याक्कै मैले उहाँसँग बसेरै दाइहरूसँग बसेरै यसको बारेमा सरसल्लाह त गर्न पाइनँ, तर कतै टिभी आफूले व्यक्तिगत रूपमा खास कल्पना दाहाललाई चिन्दै गर्दाखेरि? हजुर, अब त्यो कल्पना अलरेडी चलेको सिङ्गर हो लाइभ दोहोरीमा होइन, त्यसले गर्दाखेरि कतै भाइरल साइरल भएको हो भन्ने कुरा चाहिँ मलाई पनि त्यो चाहिँ नभनिदिएको हुन्थ्यो भन्ने चाहिँ मलाई पनि फिल भएको। ठिक छ, जुन चाहिँ अब तपाईँले जज गर्दै हुनुहुन्छ होइन, पक्कै पनि त्यो कार्यक्रमले सर्वाधिक रूपमा सफलता पाउनेछ र सफल भएको हामीहरूले देख्न पाउनेछौँ। र विशेष गरी चाहिँ खुमन अधिकारी भनेर धेरै दर्शक श्रोताहरूले आज मात्र होइन हिजोका दिनमा पनि धेरैभन्दा धेरै माया गर्दै आउनु भएको छ। र चाहिँ खुमन अधिकारी देख्ने बित्तिकै चाहिँ एउटा गीत गाइदिए हुन्थ्यो, त्यसपछि चाहिँ अरू प्रसङ्गहरू कोट्याउँदै गयो हुन्थ्यो भन्ने दर्शकहरूले एउटा आशा पनि हुन्छ, त्यही भएर एउटा गीत गाइदिनु सुरु। मलाई आज एकदम यो हल्का फुल्का म रुगाले ग्रस्त पनि छु। अब त्यो बोलीबाट थाहा पाउनु भएको छ, मेरो बोली एकदम मुखबाट भन्दा नाकबाट बढी आइरहेछ होइन। त्यसले गर्दा अब गायकीपनमा पनि अहिले एकदमै त्यो स्वस्थ नभएको हुनाले तलमाथि होला, त्यही पनि म कलाकार हो, म जस्तो रूपमा पनि प्रस्तुत हुन सक्नुपर्छ। अब कुन गीत गाइदिउँ त, हजारौँ गीतहरू दर्शक श्रोताले मन पराउनु भएको छ। एउटा पहिल्यै चलेको पुरानो गीत स्याङ्जाली झापाली एल्बमको एउटा टुक्का। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। हजुर, जुन खुमन अधिकारीको स्वर यति धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो कि तपाईँका ती हरेक गीतहरू होइन, विगतको ती सिडी अडियोको पालामा पनि धेरै गीतहरू हजुर सर्वाधिक रूपमा हिट भए हजुर होइन। ठ्याक्कै खुमन अधिकारी चाहिँ होइन यति हिट भएको मान्छे होइन, दर्शक श्रोताहरूले पनि स्टेजमा जाँदाखेरि चाहिँ हजारौँ तपाईँलाई हेर्नका लागि आइरहेको हुन्छ होइन। यसमा चाहिँ जुन तपाईँको अब आगामी प्लानिङ के होला, आगामी चाहिँ के गर्ला खुमनले, जुन चाहिँ धेरै कलाकारहरू चाहिँ विदेश गएर पनि प्लान भएका छन् होइन, जुन अमेरिकातिर गएर पनि हराइरहेका छन् भन्ने कुरो पनि आइरहेको छ। हजुर, तर खुमनले चाहिँ सधैँभरि गीतलाई माया गरिराख्ने अथवा चाहिँ बाहिर जाने त्यस्तो केही मेसेज छ कि छैन? जबसम्म मलाई दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, जबसम्म मेरो स्वरले साथ दिन्छ, तबसम्म मैले गीतै गाइरहनेछु। म कहीँ जाने त्यस्तो प्लान छैन। नेपालमै केही गरौँ भन्ने आँट बोकेको कलाकार हो। विदेश जाने हो भने मलाई धेरै अमेरिकाको अफर नआएको होइन, धेरै यही नेपालबाटै पनि ग्रिन कार्ड हात परेर
अनि त्यसपछि तँलाई मैले यतिमा ग्रिन कार्ड हात पार्छु भन्ने धेरै व्यक्तिहरू हुनुहुन्थ्यो। अनि तर मेरो सोच के भयो भने पछिल्लो समयमा ठिक छ म विदेश पलायन भएँ भने मलाई त्यहाँ खुमन अधिकारी भन्ने त नाम निशाना हराउँछ, वहाँ गएर पनि मैले फेरि जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ विदेश गएर रमाउन चाहिँ गाह्रो हुन्छ होला, मलाई अलिक फ्रस्ट्रेसन जस्तो हुन्छु होला। किनभने यहाँ यति धेरै ठाउँमा गीत गाउँदै रमाउँदै हाई गर्दै हिँडेको मान्छे मलाई गाह्रो होला भन्ने मैले सोचिसकेर मैले विदेश गएर उतै बस्ने चाहिँ सोच नबनाएकै हो। नबनाएकै हो। कतिपयलाई अब कतिपय बाध्यतावश पनि विदेश पलायन हुनुपर्ने हुन्छ। कतिपयले अब यहाँ नाम कमाइहालियो क्या अरे, अब ठिकै छ नि त, अब फेरि पैसाको लागि उतापट्टि गएर बसौँ भनेर आफ्नो भविष्य र मलाई धेरैले पनि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ तपाईँ कतै उता अमेरिकातिर गएर बस्ने सोच छैन, तपाईँको भविष्य मात्र नभएर तपाईँका छोराछोरीको भविष्य त राम्रो हुन्छ नि त्यहाँ गएर बस्थे त भनेर भन्नुहुन्छ। तर राम्रो गर्न सक्नेलाई नेपालमै पनि राम्रो छ हैन। अब गीत सङ्गीतबाट यदि दर्शक श्रोताहरूले तेरा गीतै सुन्दैनौँ, तैँले गीतै ननिकाल भन्ने जस्तो भएर मैले गीतै निकाल्नै नसक्ने अवस्था, मेरो स्वरले पनि साथ नदिने अवस्था भयो भने त त्यो बेलामा केही सोचौँला। तबसम्मलाई मेरो स्वरले साथ दिँदासम्म चाहिँ र दर्शक श्रोताहरूले माया गर्दासम्म चाहिँ मैले विदेश गएर बस्छु, अन्य पेसाहरू अँगालेर अगाडि बढ्छु, त्यो सोच मलाई आउँदै आएको छैन। ठिक छ, यो प्रसङ्ग छोडेर चाहिँ थोरै हामी चाहिँ त्यो दोहोरी च्याम्पियन सँगसँगै आलाप दोहोरी प्रतियोगिता 2077-78मा थोरै प्रवेश गरौँ। जुन पछिल्लो समयमा दर्शक श्रोताहरूले लोक दोहोरीलाई चाहिँ यति धेरै माया गर्नुभयो कि होइन, जुन यस्ता रियालिटी सोहरू आउला भनेर चाहिँ हामीले सोचेका पनि थिएनौँ होइन विगतका समयमा, जुन यो लोक दोहोरी क्षेत्रबाट। र अहिले पछिल्लो समयमा चाहिँ यसरी चाहिँ जब यो लोक दोहोरीमै यसरी रियालिटी सोहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँ जस्तो एउटा चलेको एकदम धेरै दर्शक श्रोताहरूले रुचाएको गायकले चाहिँ कति खुसी लाग्दो रहेछ? एकदमै हाम्रो लागि त राम्रो कुरा हो। र समग्र लोकदोहोरी पछिल्लो समयमा लोकदोहोरीको उचाइ एकदमै हत्तै माथि बढेको छ होइन। अनि यस्ता रियालिटी सोहरू अब जस्तो दोहोरी च्याम्पियन अनि आलाप दोहोरी प्रतियोगिता, अब आलाप दोहोरी प्रतियोगिता हुँदैछ, अनि यस्ता राम्रा राम्रा कार्यक्रमहरू, राम्रा राम्रा प्रतियोगिताहरू भइरहँदाखेरि हामी पनि त्यो कार्यक्रममा इन्भल्भ हुनु पाउँदा हाम्रो पनि उचाइ बढ्ला र समग्र लोकदोहोरी क्षेत्रकै उचाइ बढ्ला, सम्पूर्ण कलाकारको उचाइ बढ्ला र लोकदोहोरीलाई माया गर्ने र गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकहरूले आहा यस्तो कार्यक्रम भयो है भनेर उहाँहरू पनि खुसी हुनुहोला, यो कार्यक्रमसँग रमाउनु होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा यस्ता उत्कृष्ट कार्यक्रमहरू हुँदै आएका छन्। ती कार्यक्रमहरू अझै धेरै भइदिएदेखि अझै राम्रो, किनभने लोकदोहोरीमा अलिक कम कार्यक्रम हो कि यस्ता चाहिँ, योभन्दा पहिला थिएन नि त, आएन नि त। अनि अहिले पछिल्लो समयमा अलिक बढी पछिल्लो समयमा अलिक बढी यस्ता उत्कृष्ट कार्यक्रमहरू भइरहँदाखेरि एकदमै हामी सबैलाई खुसीको कुरा, म आफू पनि एकदमै खुसी छु। एकदम ठिकै छ। जुन तपाईँको यो विभिन्न रियालिटी सोहरू, हरेक रियालिटी सोहरू सुरुमा त विवादमा परेकै छन् होइन। जुन योभन्दा अगाडि आइडल पनि होइन, थोरै त्यस विषयमा पनि दर्शक श्रोताहरू सुरुमा असन्तुष्ट हुनुभएको थियो र अहिले पछिल्लो समयमा पनि जुन यो दोहोरी च्याम्पियनमा पनि यस्तै भइरहेको छ होइन। जुन यो दोहोरी च्याम्पियनका कुरा गर्दै गर्दाखेरि चाहिँ जुन जजहरूले चाहिँ जे बोल्नुभयो त्यो चाहिँ होइन, तपाईँले पनि भनिसक्नुभयो यो अगाडि चाहिँ जे भन्नुपर्ने कुराहरू होइन। तर पछिल्लो समयमा चाहिँ जसरी यस्तै विवादमा आउनुको कारण चाहिँ के होला, थोरै दर्शकहरू चाहिँ थोरै अहिले पछिल्लो समयमा बाठो भएकै हो त, जुन चाहिँ दर्शकले पनि जज गर्न सक्ने भएकै हो जस्तो लाग्छ। दर्शक श्रोताहरू जज गर्न सक्ने हुनुहुन्छ नि कतिपय ठाउँमा। अब जस्तो एउटा दोहोरी प्रतियोगितामा गएर जजले फेयर रूपमा जज गरेको छ है, कसैलाई तलमाथि गरेको, यो मेरो मान्छे हो यसलाई च्यापौँ भन्ने टाइपले त्यसलाई तलमाथि केही गरेको छैन र फेयर जज गरेको छ भने चाहिँ त्यो दर्शकले गरेको जज र त्यो जजले गरेको जजमा चाहिँ नम्बरिङ चाहिँ उस्तै हुन्छ कि। त्यसले गर्दाखेरि हामी कुनै कार्यक्रममा अब जस्तो आलाप दोहोरी प्रतियोगितामा जज बस्दैछौँ भने त्यत्तिको जज गर्न सक्ने अहिले दर्शक श्रोताहरू पनि भइसक्नु भएको छ कि। किनभने
हरेक शब्द निहाल्नुहुन्छ कि दर्शक श्रोताहरूले। त्यही भएर त अब कतिपय जजहरूले गाली खाने कारण पनि त्यो सबै शब्दहरू यो नभनिदिएको भए राम्रो हुन्थ्यो, यसरी प्रस्तुत भइदिएको भए राम्रो हुन्थ्यो। कतिपय राम्रा पनि त्यसैलाई पोजिटिभ लिएर पनि हजुरले यस्तो गरिदिएको भए अझै बेटर हुन्थ्यो, यो चाहिँ नभनिदिएको भए हुन्थ्यो भनेर पनि त कमेन्ट गर्नुभएको छ नि त्यहाँनिर। त्यसले गर्दाखेरि दर्शक श्रोताहरू त एकदमै हामीभन्दा पनि बढी बाठा जस्तो लाग्छ मलाई त आजभोलि त। ओके, जस्तो कि दोहोरी च्याम्पियन अहिले भइरहेको छ, कतिपयले चाहिँ दोहोरी भएपछि प्रतियोगिता हुनुपर्ने हो, दोहोरी च्याम्पियन किन भयो भनेर पनि धेरै कमेन्ट पनि गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो नामको विषयलाई लिएर? दोहोरी च्याम्पियन राख्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। दोहोरी चाहिँ टिपिकल वर्ड भयो, च्याम्पियन भनेको विदेशी वर्ड भयो भनेर पनि कतिले भनिराख्नु भएको छ, यो चाहिँ के लाग्छ तपाईँलाई? होइन, यस्तो हुन्छ। दोहोरी प्रतियोगिता त हामीले विभिन्न हाम्रो लोकदोहोरी प्रतिष्ठानले दोहोरी प्रतियोगिता, रनिङ सिल प्रतियोगिता यस्ता प्रतियोगिताहरू हामीले राखिरहेछौँ नि होइन। जस्तो भिरकुटी मण्डपमा हामीले लोकदोहोरी प्रतिष्ठानले गरेको कार्यक्रम हेर्नुहोस् होइन, प्रतियोगिताहरू धेरै छन्। दोहोरी च्याम्पियन भनेको एउटा एक्स्ट्रा भयो नि त त्यहाँनिर। अब होइन, तपाईँले भन्न खोजे मैले बुझेँ, त्यसो च्याम्पियन नराखिदिएको भए हुन्थ्यो होइन, दोहोरी प्रतियोगिता राखिदिएको भए हुन्थ्यो, अथवा च्याम्पियनलाई पनि त्यसलाई नेपाली उल्था गरेर राखिदिएको भए हुन्थ्यो भन्ने टाइपको कुरा हो। अब त्यो कुरामा चाहिँ अहिले विभिन्न कार्यक्रमहरू च्याम्पियनहरू आइरहेछन्, नि कमेडी च्याम्पियन आइरहेछ होइन। त्यस्ता च्याम्पियनहरू धेरै आएको हुनाले हामीले पनि एक खालको दोहोरी च्याम्पियन भनेर राख्दिउँ नि त भन्ने टाइपले सबैले के छ दोहोरी प्रतियोगिता अथवा दोहोरी च्याम्पियन भनेर भन्दाखेरि त्यसमा बढी मत चाहिँ दोहोरी च्याम्पियनको आएको हुनाले दोहोरी च्याम्पियन। जसले प्रतियोगीहरूको होइन अनि चाहिँ दर्शकहरूको चाहिँ एउटा गुनासो के पनि छ भने यसै विषयमा चाहिँ जुन च्याम्पियन भन्ने चाहिँ एउटा इङ्ग्लिस शब्द प्रयोग गरियो र त्यहाँभित्र गएर जुन दोहोरी गाउँदै गर्दाखेरि चाहिँ होइन त्यहाँ चाहिँ तपाईँको कुनै पनि इङ्ग्लिस शब्दहरू होइन हिन्दी शब्दहरू केही हुन्छ नि, कुनै न कुनै शब्द थोरै पनि मिस्टेक भयो भने चाहिँ त्यसलाई चाहिँ नगरिने भन्ने खालको कुरो पनि छ नि त। जुन नाम चाहिँ इङ्ग्लिस शब्दमा प्रयोग भइरहेको छ च्याम्पियन भनेर, तर चाहिँ शब्दहरूमा चाहिँ त्यसरी चाहिँ केयर गरिन्छ। यस्तो छ नि त, दोहोरी हो, दोहोरीमा त प्रतियोगितामा भिड्न आइसकेपछि त प्रतियोगीले त हरेक कुराहरू गर्ने पर्ने हो। नाम जस्तो सुकै होस्, प्रतियोगितामा भिड्न आइसके प्रतियोगीले दोहोरी च्याम्पियन राखियो भन्दैमा अनि एउटा जिन्स प्यान्ट र टी सर्टमा दोहोरी गाउन आएर पनि त हुँदैन नि त। प्रतियोगितामा भिड्न आउनेले त त्यो कुरा पनि त ख्याल गर्नु पऱ्यो नि। नाम त हामीले दोहोरी च्याम्पियन यो चाहिँ अलि एक्स्ट्रा होला है, यसरी राखौँ र त्यहाँनिर दोहोरी च्याम्पियनमा भाग लिन आउने कलाकारहरूले के कुरामा विशेष ख्याल गरिदिनुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ नियमहरू पनि त राखेका छौँ नि। त्यसले गर्दाखेरि हुन त यो नेपाल टेलिभिजनको प्रस्तुति हो दोहोरी च्याम्पियन चाहिँ। अब त्यसमा म एक दिन मात्रै अतिथि निर्णायक भनेर गएको हो। सबै अब त्यो जज बसेर नम्बरिङ गर्ने जजहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामीभन्दा सिनियर आर्टिस्टहरू, उहाँहरूले सबैले ख्याल गरिदिनु पर्ने कुरा हो र आगामी दिनमा सबैको यो त अब जस्तो दोहोरी च्याम्पियन त नेपालमै पहिलोचोटि होला सायद मलाई लाग्छ। अनि अब दोहोरी च्याम्पियन चाहिँ नराखिदिएको भए हुन्थ्यो भनेर धेरै कमेन्टहरू आयो भने आगामी दिनमा फेरि दोहोरी च्याम्पियनबाट अरू कुनै नामहरू हुन सक्छ। त्यसमा चाहिँ अब उहाँहरू पहिल्यै चुनिएर आइसकेको जज हो। उहाँ एकदमै 4 जना चाहिँ जस्तो प्रजापति दाई, सीता थापा दिदी, त्यसपछि रमेश विजी दाई र चन्द्र शर्मा दाई, 4 जनालाई पहिल्यै एकदम उहाँहरू चाहिँ के हो भने नि गीत सङ्गीतमा होला उहाँहरूका कम गीत होलान्, तर उहाँ चाहिँ यस्तो दोहोरी प्रतियोगिताहरूमा चाहिँ धेरैचोटि जज बस्नु भएको छ, धेरैचोटि जज बसेर अगाडि आउनु भएको छ। त्यसले गर्दाखेरि अब त्यो बोल्ने शैलीमा तलमाथि भएको हो त्यसमा नभएको भन्न सकिँदैन, तर कसले राम्रो गायो, कसले प्रसङ्ग बिगार्यो, कसले शब्द चयन तलमाथि गर्यो र हामीले सोचेअनुसारको उहाँहरूको प्रस्तुति भयो कि भएन भनेर निर्णय गर्ने क्षमता त उहाँहरूसँग छ, त्यो त छ। अब जज नै हटाउनुपर्छ भन्ने मान्यतापट्टि त अब मैले त्यसमा केही भन्नै मिल्दैन, किनभने मैले अघि पनि भनिसकेको छु हामीभन्दा सिनियर आर्टिस्टहरू उहाँहरू, हामीले मान्नुपर्ने हो। उहाँहरूको बाटो पछ्याउँदै हिँडिरहेछौँ हामीले। त्यसले गर्दाखेरि
त्यो मामिलामा त कतिपय कमेन्टहरू कस्तो आउँछ, कतिपय कमेन्टहरू कस्तो आउँछ, हरेक कमेन्टहरूलाई हामीले ख्याल गर्दै एउटा सानो कमेन्टलाई पनि ख्याल गर्दै जाने हो भने त्यसको पनि परिपूर्ति गर्न हामीलाई गाह्रो हुनसक्छ। त्यसले गर्दा कमेन्टहरू धेरै कमेन्टहरू चाहिँ के आएको छ त, यो चाहिँ यस्तो गरिदिएको भए अझै राम्रो हुने रहेछ भनेर चाहिँ हामीले बुझ्ने कुरा हो। मानिलिउँ म एउटा दर्शक श्रोता हुँ, अब दर्शक श्रोता भएर त्यो कार्यक्रम हेर्दै गर्दा अब कल्पनालाई चिनेको अनुहारलाई दाइले यसो भन्नुभयो भन्दै गर्दाखेरि अनि दाइले किन यस्तो भने होला, यस्तो अझै यसमा चाहिँ यस्तो यो नभनेर यो भनिदिएको भए त अझै सुनमा सुगन्ध हुन्थ्यो होला नि भन्ने त मलाई पनि लागेको त्यो फिल चाहिँ मैले पनि गरेको हो हैन। तर यो कुन प्रसङ्गले दाइले त्यसरी भन्नुभयो, सायद कार्यक्रमलाई अझै हिट बनाउनलाई अथवा त्यही कार्यक्रममा धेरैजनाले कार्यक्रमको डाइरेक्टरहरूले नै यसरी बोलिदिनुहोस् है भनेर सिकाएको हो कि के हो, अब त्यहाँ भित्रको कुरा चाहिँ मलाई केही पनि थाहा छैन है। त्यो कुरा चाहिँ जस्तो लाग्छ कि लाग्दैन, कुनै कुनै ठाउँमा त्यस्तो कुरा पनि आइरहेको छ नि, जस्तै चाहिँ यो कार्यक्रम हिट गराउनका लागि चाहिँ जुन यो कुनै कार्यक्रमहरू जस्तो हुन्छ नि, कोही सिङ्गरहरू कस्तो हुन्छ भने एउटा एल्बम निकालिदिएर मेरो एल्बम चाहिँ अलिक कन्ट्रोभर्सी भइदियो हुन्थ्यो त्यो भयो भने अलि बढी भ्युज जान्थ्यो, भाइरल हुन्थ्यो भन्ने टाइपको पनि सोच्नु भएको हुन्छ कि त्यो हिसाबले हो या बोल्दा बोल्दै त्यसरी मिस्टेक भएको हो या अब उहाँहरूको आफ्नो होइन ठिकै छ यतिको बोल्दा केही फरक पर्दैन भनेर बोल्नु भएको। यो चाहिँ उहाँहरूसँग जजसँग बसेर मैले कुराकानी गर्नु पाएको छैन जजहरूसँग, त्यसले गर्दाखेरि उहाँहरूले आगामी दिनमा कसरी अगाडि बढ्ने हो भन्ने कुरा उहाँहरूले विचार गरेर अगाडि बढिदिनको लागि एकदम अनुरोध गर्छु। मैले उहाँहरू मेरो सिनियर आर्टिस्ट हुनुहुन्छ र दर्शकहरूले गरेको कमेन्ट पनि 100% सही हो, त्यसको लागि दर्शकहरूले बढी गाली गरे भन्दैमा उहाँहरूले ए हो मैले गल्ती गरेकै हो भने आफूले पनि केही शब्दहरू चयन गर्दाखेरि ख्याल नगरिदिँदाखेरि त्यहाँ गाली खाएको कुरा पनि उहाँहरूले मनन गर्नुपर्ने हुन्छ। पक्कै पनि जुन थोरै हामी चाहिँ आलाप दोहोरी प्रतियोगिता अन्तर्गत जाऊँ, अब हामी थोरै अब अन्त्यमा हुन्छौँ होइन, जुन यो 4 पोलमा विभाजन गरिनेछ होइन, जुन ती प्रतियोगीहरूलाई होइन, अनि फाइनलीमा चाहिँ कसरी लगिन्छ होला भन्ने विषयमा हामीले चाहिँ 4 पोलमा कार्यक्रम गरिनेछ होइन, कार्यक्रम हुनेछ। त्यसपछि 4 पोलबाट कार्यक्रम गरेर ती सबै पोलका बाट छानिएका प्रथम भएकालाई हामीले ग्रान्ड फिनालेमा लानेछौँ। कति समय लाग्ला पूर्णका लागि? यो चैत्र 14 गतेदेखि सुरु हुने कार्यक्रम हो, मङ्सिर 15 गतेसम्म फाइनल। हजुर ठिक छ। खुमन अधिकारी भनेको एकदमै चर्चित गायक हो, धेरै दर्शक श्रोताहरूले खुमन अधिकारीको अन्तर्वार्ता हेर्न पाए पनि हुन्थ्यो भनेर धेरै दर्शक श्रोताहरू प्रतीक्षामा पनि रहिरहनुहुन्छ र बेला बेलामा मिडियामा हुनुहुन्छ होइन। र यति मिठो स्वर भएको मान्छेको गीतै मात्र सुन्न पाए हुन्थ्यो भनेर चाहिँ धेरै दर्शक श्रोताहरूको प्रतीक्षा पनि रहिरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि एउटा गीत सुन्छौँ अनि थोरै कुराकानी जोडेर बिदा हुन्छ। अब पुरानो गीतहरू मलाई खुमन अधिकारी बनाएको मनको देउतैले जोसँग खोकेरहरू पनि गाउन मन थियो, मलाई त्यो मन रुन्न हलाएर गीतहरू गाउन मन थियो। त्यो पुरानो गीतहरू मैले अहिले स्याङ्जाल झापाले अघि गाइसकेँ, अहिलेको लागि चाहिँ बिल्कुलै नयाँ अहिले बजारमा मैले गाएको मैले कल्पना दाहाल, रविन भाइ र रविना बसेल बहिनीले हामी 4 जनाले गाएको एउटा गीत छ टोपी किनेको, यसको सानो टुक्का सुनाउँछु। पोहोर सालको हाट बजार मेलामा हाम्रो भेट भएको त्यही बेलामा चोली किनेको मलाई बहिनीले खै त चिनेको। हाट बजार मेलामा हाम्रो भेट भएको त्यही बेलामा चोली किनेको मलाई बहिनीले खै त चिनेको, ए मलाई बहिनीले खै त चिनेको। हजुर स्वर चाहिँ है सर तपाईँसँग एउटा कुरा अझै एउटा सोध्न चाहन्छु होइन, एउटा छोटो प्रश्न जोड्न चाहन्छु। जुन पछिल्लो समयमा चाहिँ धेरै बाल कलाकारहरू पनि आइराख्नु भएको छ होइन, र ती कलाकारहरूको विषयमा चाहिँ धेरै कुराहरू पनि विवादित पनि भइरहेका हुन्छन् कुनै न कुनै बेला होइन। र यो खास यो भाइरल भन्ने शब्द एक किसिमले चाहिँ प्रयोग भइरहेका छन् होइन, भाइरल भन्ने शब्दलाई प्रयोग गरेर होइन, भाइरल भनेर चाहिँ केही नकारात्मक दृष्टिकोणले पनि हेरिरहेका छन् होइन। र चाहिँ तपाईँ जस्ता अग्रज कलाकारहरूले चाहिँ जुन यो शब्दलाई अनि ती आइरहेका नयाँ प्रतिभाहरूलाई
चाहिँ कसरी हेर्नु भएको छ होला भन्ने एउटा दर्शकको पनि एउटा चाहना हुन्छ। एउटा कुरा यस्तो हो, जोसँग प्रतिभा छ त्यो मान्छे भाइरल हुन्छ, बिना प्रतिभाको मान्छे भाइरल हुँदैन। भाइरल भएको कलाकारहरूमा केही न केही क्षमता भएर नै भाइरल हुने हो। अब जस्तो बच्चाहरूको मामिलामा भन्नुपर्दा उहाँहरू गीत सङ्गीतबाट अगाडि आउनुभयो। सानो उमेरमा, यति सानो उमेरमा पनि यत्रो ठुलो क्यापेसिटी रहेछ भनेर मात्र उहाँहरूलाई रुचाइएको हो नि त। तर उहाँहरूले गाएका गीतहरू बुढो मान्छेले ठुलो मान्छेले गाएको तिनै शब्दहरू प्रयोग गरिदिएको भए सामान्य हुन्थ्यो होला। त्यही त उहाँहरूको उमेर नै सानो भएर त यति सानो उमेरमा यस्तो मिठो प्रतिभा, यस्तो राम्रो प्रतिभा भनेर त्यसपछि उहाँहरूलाई खोज्न थालियो। प्रतिभालाई अगाडि ल्याउनु कुरा र भाइरल हुने कुरा त्यो नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन, किनभने प्रतिभा भएर नै भाइरल हुने हो। र त्यो भाइरल भइसकेपछि कतिको टिक्छ भन्ने कुरा चाहिँ आगामी दिनले बताउने हो कि फेरि भाइरल कतिपय भाइरलहरू हत्त आउने हत्त हराउने टाइपको भाइरल देखिरहेको छु। तर अब पछिल्लो समयमा भएका भाइरल गायिकाहरू जस्तो बाल कलाकारहरू धेरै हुनुहुन्छ नि त, उहाँहरू अलिक टिकिरहे हुन्थ्यो र धेरै लामो समयसम्म आफूले आफ्नो पढाइलाई पनि निरन्तरता दिने। यतापट्टि गीत सङ्गीतलाई मात्रै ध्यान दिँदाखेरि पढाइ डामाडोल हुनसक्छ, भविष्य बिग्रिन सक्छ। पढाइलाई पनि निरन्तरता दिने र गीत सङ्गीतलाई एउटा पाटो बनाएर र जसरी अहिले दर्शक श्रोताहरूले उहाँलाई रुचाइदिनु भएको छ त्यो अनुसार आगामी दिनमा पनि त्यस्तै मेहनत गरेर चलिरहेर सधैँ टिकिरहे चाहिँ राम्रो हुन्थ्यो। उहाँहरू त बुढो हुँदासम्म हामीले उहाँहरूका प्रतिभा हेर्न पाए हुन्थ्यो। त्यो चाहिँ मेरो आशा चाहिँ, मेरो भनाइ चाहिँ त्यति हो। पक्कै पनि सर, अब विशेष गरी कुराकानी पनि लामो भइसकेको छैन। विशेष गरी चाहिँ तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ होइन। विशेष गरी चर्चाको शिखरमा हुनुहुन्छ, धेरै दर्शक श्रोताहरूको माया पाइराख्नु भएको छ र जुन आलाप दोहोरी प्रतियोगिता 2077-78मा जज गर्दै हुनुहुन्छ, भव्य शुभकामना दिन चाहन्छौँ हजुरलाई जुन कार्यक्रम सफलताका लागि। आलाप दोहोरी प्रतियोगिता एकदमै भव्य हुनेछ। तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्छौँ भने, हामीले गीत सङ्गीतमा केही योगदान दिएका र केही चर्चामा रहेका कलाकारहरू नै हामी जज बस्नेछौँ त्यसमा। र त्यसमा केही आइडिया प्लस गर्नको लागि पहिल्यैदेखि जज बसिरहनु भएका अन्य जजहरूलाई पनि हामीले समावेश गरेर हामीले सँगसँगै जानेछौँ। मलाई लाग्छ आलाप दोहोरी प्रतियोगिता चाहिँ त्यस्तो विवादित नै होला जस्तो मलाई लाग्दैन, उत्कृष्ट बन्छ जस्तो लाग्छ। एकदमै विवादित भयो भने पनि पोजिटिभ हिसाबले विवादित हुनेछ, मलाई चाहिँ त्यो लाग्छ। त्यसले गर्दा सबैले माया गरिदिनु होला। थ्याङ्क यू सो मच। तपाईँहरू सबैजनाले यो जुन म बोलेको आजको यो कार्यक्रम जुन मिडियाले प्रसारण गर्दैछ, सबै मिडियालाई मेरो तर्फबाट थ्याङ्क यू सो मच। हजुरलाई पनि धेरै धेरै थ्याङ्क यू।